नमस्कार दर्शकवृन्द, तपाईको पहिलो रोजाई कार्यक्रम अफ द बिटमा स्वागत छ। म सुरञ्जी विशाल। हरेक खबरमाथिको सर्वपक्षीय नजर, देश र जनताका पक्षमा सत्य र तथ्य प्रस्तुति, भ्रष्टाचार, कमिसनखोर वा जनता मारा प्रवृत्ति विरुद्ध तथ्यपूर्ण चोटिलो प्रहार, अफ ट्र्याक शब्द र शैलीमा केही व्यङ्ग्य, केही विश्लेषण, केही उदाहरण, तर समग्रमा मात्रै सामाजिक खबरदारी, राष्ट्रियता र जनताका पक्षमा हो, जनताकै भाषामा कार्यक्रम अफ द बिट। आउनुहोस् सुरु गरौँ आजका खास प्रस्तुतिहरू। सम्बन्धन विनय विद्यार्थी भर्ना लाखौंको लुट, प्राविधिक शिक्षाका नाममा ठगी, कसले दियो छुट? र गुठी संस्थानको जग्गा स्थानीय क्लबको रजाई, सर्वसाधारणसँग असुली, शक्तिका आडमा बल मिच्याई। सुदूरपश्चिमको केन्द्रबिन्दु धनगढी, जहाँ सुदूर र विकट अनि दुर्गमका जनताका छोराछोरी उच्च र प्राविधिक शिक्षा हासिल गरी प्रतिस्पर्धात्मक बजारमा क्षमतावान बन्ने कसरत गर्न आउँछन्, झिटी गुन्टा बोकेर सपनाको भरिया बनेर। हो, सहरमा आएर प्राविधिक शिक्षा हासिल गरेपछि जुल्छ अवसर, खेल्न पाइन्छ प्रतिस्पर्धाको खेल र उछिन्न सके बन्छ सुन्दर भविष्य। त्यसैले लगानी गर्छन् सन्ततिका लागि अभिभावकहरू पनि। यस्तै निर्दोष सपना बोकेर सहर छिरेका सर्वसाधारणलाई गुणस्तरीय प्राविधिक शिक्षा दिने बहानामा ठगी भइरहेको छ धनगढीमा। यतिसम्म कि सोझा साझा विद्यार्थीलाई प्रवेश परीक्षा समेत नलिई 50,000 रुपियाँका दरले रकम असुलेको कलेजले सिटी भिटीबाट सम्बन्धन समेत नलिएर ठगेको खुलासा भएको छ। धनगढी बजारमै कार्यालय खोलेर हाक्का हाकी यसरी लुट मचाउनेलाई कसले दियो छुट? यस्ता बदमासहरूलाई किन ढिलाइ भइरहेको छ कारवाहीको गोर्खे लौरी बजाउन? सुदूरपश्चिमका विकट जिल्लाबाट सहर झरेर उच्च र प्राविधिक शिक्षा हासिल गरेर प्रतिस्पर्धी बजारमा खारिने सपना बोकेका युवाहरूको सपना भताभङ्ग पारिएको छ। समयको माग अनुसार प्राविधिक शिक्षा हासिल गरेर दक्ष जनशक्ति बन्ने उत्साह बोकेर धनगढी आएका विद्यार्थीहरू ठगिएका छन्। हो, कैलालीको धनगढी मल्टी स्किल इन्स्टिच्युट अफ टेक्नोलोजीले थुप्रै दुर्गम जिल्लाका विद्यार्थीलाई गजबले ठगी गर्न सफल भएको छ। धनगढी बजारमै अफिस राखेर तामझामका साथ विज्ञापन गरेर विद्यार्थी भर्ना गरेर अनि पढाइ पनि सञ्चालन गरे जस्तो गरेर ठगी भएको हो। कतिसम्म भने नि आर्थिक वर्ष 2073-74 विद्यार्थीलाई सिटी भिटीबाट सम्बन्धन प्राप्त गरेको भन्दै विभिन्न प्राविधिक विषय अध्ययनका लागि खुल्यो भर्ना। कृषि जेटिए, भेटेनरी जेटिए, जुनियर कम्प्युटर आइटीमा भर्ना खुलेपछि दुर्गमबाट सहर झरेर उच्च शिक्षा पढ्ने रहर गर्नेहरू पुग्ने नै भए। त्यसमाथि टेक्नोलोजीका संचालक राजा राम चौधरीले यतिसम्म सुविधा दिए कि आवेदन दिन आएकालाई प्रवेश परीक्षा समेत लिन आवश्यक ठानेनन्। धमाधम रकम असुले पढाइ पनि चलाए, तर उनले गरेको ठगी धन्दा धेरै दिन लुकिरहन सकेन धनगढी बजारमा। जब खुल्यो ठगीको रहस्य, त्यसपछि विद्यार्थी आक्रोशित पर्ने गरे प्रहरीमा उजुरी। साउन महिनादेखि प्रवेश परीक्षा समेत नलिई 118 विद्यार्थीलाई प्राविधिक शिक्षाका नाममा 50,000-80,000 रुपियाँसम्म असुलेको छ टेक्नोलोजीले। त्यो क्याम्पसले अहिलेसम्म हामीसँग जम्मा लिएको 50,000-250,000 रुपियाँ हो। पुरा अब मासिक फी कति हो? मासिक फिस 2020 रुपियाँ। अनि तपाईँहरू जस्तै अरू कतिजना छन्? हामी जस्तै सब 118 हो, 35 भेन्डर जेटिए, 65 कृषि जेटिए र 18 कम्प्युटर आइटी। टोटल लाग्यो भनेको 80,000, 280 लाग्छ। 50,000-250,000 डोनेसन हो। मासिक फिस 2,000 दरले कति 15 महिनाको 30,000 हो। 30,000 गर्दा चाहिँ 80,000, 250 त्यति आउँछ।
सिटिईभिटी अर्थात प्राविधिक शिक्षाका लागि सम्बन्धन लिने दिने निकायबाट अनुमति नै नलि धनगढी जस्तो शहरमा पनि 100 भन्दा बढी विद्यार्थी कसरी सजिलै ठग्छन् शिक्षाका माफियाहरू। जब विद्यार्थीहरूले आफू ठगिएको महसुस गरे, दुई महिनासम्म त स्थानीय प्रहरी प्रशासनले चासो नै लिएन। बल्ल बल्ल टेक्नोलोजीका संचालक राजाराम चौधरी पक्राउ परेका छन्। ठगीमा परेका र भविष्य नै अन्धकारमा परेका विद्यार्थी अधिकांश त सुदूरपश्चिमका पहाडी जिल्ला बाजुरा, अछाम, बझाङ, डोटीका छन्। एकातिर प्राविधिक शिक्षाका नाममा महँगो शुल्क असुली, झिटी गुण्टा बोकेर धनगढी शहरमा बस्दा उस्तै महँगीको शिकार, अनि समय र सम्पत्ति एकसाथ बर्बाद। प्राविधिक शिक्षाका सपनामा 100 भन्दा बढीले खेप्नु परेको पीडा हो यो। प्रहरीले संचालक चौधरीलाई पक्राउ गरेपछि कारवाही अघि बढाएको छ। प्रहरी नै भन्छ, धनगढीमा यस्ता अरू पनि ठगीका घटना हुन सक्छन्, खोजी गरिरहेका छौ। सामाजिक अपराध पनि हो, मान्छेले विभिन्न आफ्नो फाइदाको लागि सर्वसाधारण मान्छेदेखि लिएर जान्ने सुन्ने मान्छेले यो काम मैले गर्नुहुन्न, कसैको घर परिवारलाई बिघ्न पुर्याउनुहुन्न भन्ने विषयमा बुझ्नु जरुरी हुन्छ र जानी जानी पनि मान्छेहरू यस कार्यमा लागेको पाइएको छ। यो एउटा स्कुलको कुरा मात्र हो, अन्यमा पनि यस्तै ठगीका घटनाहरू थुप्रै भएको गरेको पाएको छ। हो, दुर्गम र विकट जिल्लाका जनताका छोरा छोरीलाई प्राविधिक शिक्षा दिने लोभ देखाएर केही ठगहरूलाई फलिफाप भएको छ धनगढी शहर, जहाँ बदमाशको हुल ठुलो होला र जति बदमाशी गरे पनि प्रहरी प्रशासनको कारवाहीबाट फुत्किएर उल्टै पीडितले नै शास्ति पाउला भन्ने डर छ ठगिएका विद्यार्थीमा। त्यसैले धाइरहेका छन् प्रहरी प्रशासन, अपिल गरिरहेका छन् न्याय पाऊ। स्थानीय प्रशासनले यस्ता ठगहरूलाई कारवाहीको पाता कसला कि चुपचाप बस्ला, हेर्न बाँकी छ अब। जनकपुर धार्मिक आस्थाको धरोहर, जनकपुरको नाम लिने बित्तिकै श्रद्धाले शिर निहुरिन्छ। हो, जनकपुरमा जानकी मन्दिरमा विवाह पञ्चमीको तिलकोत्सवको तामझाम हुँदैछ। गुठी संस्थानको सार्वजनिक जग्गामा हरेक वर्ष हुने तिलकोत्सवको रौनक यो वर्ष भने प्रभावित पारिँदैछ, त्यो पनि स्थानीय एउटा क्लबको बल मिचाइमा। कतिसम्म भने तिलकोत्सव हुने स्थानमा क्लबले वैष्णव देवी दर्शनको व्यवस्था गरेको छ, त्यो पनि निशुल्क होइन, प्रति भक्तजन 50 रुपियाँ लिने गरी। यसरी राज्यको जग्गा बिना अनुमति धर्मका नाममा एउटा क्लबले सर्वसाधारणसँग रकम असुल्ने र कमाउ धन्दा चलाउने खेती गरिरहँदा गुठी संस्थान आफै निरीह बनेको छ। धर्मका नाममा व्यापार गर्नेहरूलाई कसले दियो अनुमति, अनि खबरदारी गर्नुपर्ने निकाय किन तैचुप मैचुप? आस्थालाई कमाउ धन्दा गर्नेहरू नै किन बोलवाला बनिरहेका छन् जनकपुरमा? जन जनको प्रश्न। जनकपुर धाम अर्थात आस्था र धरोहरको स्थल जानकी मन्दिर अनि विवाह पञ्चमी उत्सव आउनै लागेको छ। विवाह पञ्चमीकै अवसर पारेर राम जानकी मन्दिरमा हुन्छ तिलकोत्सव पनि। हो, तिलकोत्सवको धुमधाममा रमाउन खोजिरहेको जनकपुर आफ्नै रफ्तारमा दौडिरहेको छ। यही रफ्तारमा दौडिने क्रममा तिलकोत्सवकै मौका पारेर केहीले भने कमाउ धन्दाको खेती पनि सुरु गरेका छन्, त्यो पनि गुठी संस्थानको जग्गा कब्जा गरेर अनि दर्शन गर्न आउने भक्तजनसँग पैसा असुल्ने लक्ष्य लिएर। हो, जनकपुर स्थित महावीर युवा कमिटीले तिलकोत्सव मेला लाग्ने थलोमा वैष्णो देवी दर्शन बनाएर मेला नै प्रभावित
पारेको छ यतिखेर। क्लबका पदाधिकारीहरूले पेलेर नै वैष्णो देवी दर्शनको बहानामा आमदानीको काम थालेपछि तिलक उत्सव प्रभावित भएको भन्दै गुठी संस्थानका कर्मचारी पनि गुनासो गरिरहेका छन्। यतिसम्म कि त्यो जग्गाबाट हटिदेऊ भन्दा पनि क्लबले उल्टै मेलालाई नै सहयोग गरेको दावी गरिरहेको छ, हट्न मानिरहेको छैन। जनकपुरको प्रसिद्ध धार्मिक स्थल राम मन्दिरको अगाडि भागको पार्कमा प्रत्येक वर्ष राम जानकीको तिलकोत्सव हुने स्थान अर्थात जहाँ तिलकोत्सवको बेला जानकी मन्दिरबाट पाहुर लिएर मन्दिरका महन्त पुग्छन्। हजारौंको सहभागितामा राम मन्दिर र जानकी मन्दिरका महन्त बीच सम्धि मिलन कार्यक्रम हुन्छ। यही आउने भक्तजनलाई 50 रुपैयाँ लिएर वैष्णो देवी दर्शन गराउने काम गरेको छ जनकपुरको महावीर युवा कमिटीले। गुठी संस्थान जनकपुरका प्रमुख नवराज पौडेल त तिलकोत्सवका लागि स्थान खाली गर्न पटक पटक ताकेता गरे पनि कमिटीले अटेर गरेको भन्दै निरीहपन प्रकट गर्छन्। यो हाम्रो पार्क राम मन्दिरको पार्कमा तिलकोत्सव कार्यक्रम हुँदै आएको यथार्थ हो, सबैलाई थाहा जानकारी छ। तर यो वर्ष चाहिँ अब यो महावीर युवा कमिटीले यो दसैँको उत्सव दसैँ महोत्सव कार्यक्रम सञ्चालन गर्ने क्रममा यहाँ चाहिँ माता वैष्णो देवी मन्दिरको चाहिँ गुफा निर्माण गरेर त्यो हामीलाई आफ्नो अधीनमा लिएको अवस्था छ। मैले पटक पटक आग्रह गरेँ यो कार्यक्रमलाई चाहिँ हटाइदिनुपर्छ हुनुपर्छ भन्दा उहाँहरूले अब हटाइराख्नु भएको छैन। यसरी जग्गा नै कब्जा गर्ने काम भएपछि तिलकोत्सव आउन 1.5 साता मात्रै बाँकी रहँदा स्थान तय हुन सकेको छैन मेलाको। महावीर युवा कमिटीका अध्यक्ष धर्मेन्द्र शाह वैष्णो देवी दर्शन पनि विवाह पञ्चमीकै आकर्षण भएकाले राम मन्दिरको अगाडि भाग भन्दा अर्को ठाउँमा तिलकोत्सव गर्न सुझाव दिन्छन्। कब्जा गरेको जग्गा छाड्ने कुरै गर्दैनन्। हरेक वर्ष विवाह पञ्चमी जनकपुरमा धुमधामका साथ मनाइन्छ र यस वर्ष पनि हामी धुमधामका साथ मनाउने सम्पूर्ण तयारीहरू गर्दैछौँ भने हाम्रो समितिहरू पनि बनिसकेका छन्। हामी मूल मेन हाम्रो काम महावीर युवा कमिटीले तिलकोत्सव कार्यक्रम गर्नेछन् भने तिलकोत्सवका सम्पूर्ण तयारी भइसकेका छन्। त्यहाँ संयोजक पनि चुनिसकेका छन् हामी र यो पालि तपाईँको वैष्णव देवी दरबार जुन राम मन्दिरको पार्कमा लागेको छ त्यो पर्यटकलाई आकर्षकको लागि मात्रै त्यो बनाएको छ र त्यसका विकल्पमा यो पालि राजदेवी मन्दिरका अगाडि या राजदेवी मन्दिरका प्राङ्गणमा तिलकोत्सव कार्यक्रम गर्ने सम्पूर्ण तयारी भइसकेका छन् भने यो पालि झन् व्यवस्थित हिसाबले हामी स्वयंसेवक परिचालन गर्नेछौँ र राम्ररी तिलकोत्सव कार्यक्रम सहित विवाह पञ्चमी मनाउनेछौँ। वर्षौंदेखि हुँदै आएको परम्परालाई एउटा क्लबको आमदानीका लागि आँखा चिम्लिने कार्य भइरहेकोमा स्थानीय प्रशासनको तीव्र आलोचना भएको छ जनकपुरमा। हुन पनि हो, एउटा क्लबले मेला नै प्रभावित हुने गरी जग्गा कब्जा गरेर भक्तजनसँग पैसा असुल्ने योजना बनाउँदा प्रशासन पक्कै रमिते बन्नुहुन्न। तर यहाँ भइरहेको छ त्यस्तै। कसले हो यसमा दुधको दुध पानीको पानी छुट्याउने? वर्षौंदेखि लागिरहेको मेला स्थल नै कब्जा गर्नेलाई अनुगमन गर्ने कारवाही गर्ने स्थानीय प्रशासन पनि तै चुप मैचुप देखिएपछि कतै उठेको पैसामा प्रशासनको पनि भागभण्डा त छैन जनताले सोध्न र शंका गर्न पाउने कि नपाउने। दर्शकवृन्द, अफ द बिटको व्यङ्ग्यात्मक यथार्थपरक एवं तीखो प्रहारमा तपाईँको संलग्नता र सहकार्यका लागि हामी प्रतीक्षारत छौँ। यदि तपाईँको कुनै सल्लाह सुझाव र गुनासाहरू छन् भने हाम्रो टेलिफोन नम्बर 01422722 फोन गरेर आफ्ना सुझाव सल्लाह र गुनासाहरू राख्न सक्नुहुन्छ। हवस् त, अफ द बिटको यही बिट मारौँ। तपाईँ हाम्रो भेटघाट हुनेछ अफ द बिटमै। नमस्कार।